आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। पछिल्लो समयमा विशेष गरेर मुख्य राजनीतिक दलहरू बीच शान्ति प्रक्रियालाई अगाडि बढाउनको लागि वस्तुगत सहमति भएको छ। त्यसअनुसार माओवादी लडाकुहरू 6500 लडाकुहरू अब नेपाली सेना अन्तर्गत बन्ने महानिर्देशनालयमा आउनेछन् र एउटा लडाकु समायोजनको प्रक्रियाले एउटा निश्चित रूप लिइसकेको अवस्था छ र अब शान्ति प्रक्रिया टुङ्गिन्छ भन्ने आशा पलाएको छ। यसमा स्वयं माओवादीले पनि प्रतिबद्धता जनाएको छ, अरू दलहरूको पनि प्रतिबद्धता आएको छ र नेपाली सेनाले पनि यसलाई स्वीकारेको अवस्था छ। तर यति बीचबाट नै जुन लिखित सम्झौता सहमति त भयो, तर अब कार्यान्वयनको बाटो अगाडि बढेको छ। यसमा के कस्ता चुनौतीहरू छन् त? माओवादी लडाकुहरू नेपाली सेना अन्तर्गतको महानिर्देशनालय अन्तर्गत आउने बित्तिकै समस्या समाधान भयो त? एउटा त आउनलाई नै अब कति खुड्किलाहरू पार गर्नुपर्नेछ, कति चुनौतीहरू पार गर्नुपर्नेछ, अथवा आइसकेपछिको अवस्थामा पनि हाम्रा सामु के चुनौतीहरू रहेका छन्? नेपाली सेना स्वयंको चरित्र कस्तो छ, इतिहास कस्तो छ, संरचना कस्तो छ र माओवादी लडाकुहरूको विगत कस्तो थियो, उनीहरूको चरित्र अहिले कस्तो छ र माओवादी लडाकुको हैसियतबाट अब नेपाली सेनामा प्रवेश गर्दाखेरि नेपाली सेनाले ग्रहण गर्ने माओवादी लडाकुलाई र माओवादी लडाकु नेपाली सेनामा परिवर्तन हुनको लागि के कस्ता चुनौतीहरू हाम्रा सामु रहन सक्नेछन् र तिनको चिरफार कसरी गर्न जरुरी छ? यसलाई सहज रूपमा अगाडि बढाउनको लागि बुद्धि, विवेक, लगनशीलता र अलिकति चनाखोपनको पनि आवश्यकता छ। त्यसैले यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। माओवादी लडाकु नेपाली सेनामा समायोजन भइसके पछाडि अब अगाडि कसरी बढ्नुपर्छ, के चुनौतीहरू छन् त, यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ। एकजना नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी दिलीप रायमाझीसँग स्वागत छ। जर साहब, तपाईँलाई कार्यक्रम धन्यवाद। अब तपाईँले जस्तो शान्ति प्रक्रियामा एउटा सहमति भयो राजनीतिक दलहरू बीचमा, लिखित सहमति भयो, अब यसरी अगाडि बढ्ने भन्ने कुराहरू, तपाईँले अब कार्यान्वयनमा कहाँ चुनौती र कहाँ समस्या अवरोध देख्नुहुन्छ? अब सहज छ कार्यान्वयन? सहज नहुन पनि सक्छ, तर किन भन्दा सहज कसरी नहुन सक्छ भन्दा यो माओवादी भित्रैबाट हो। जबकि माओवादीकै फ्याक्सनहरूले चाहिँ यसको विरोध गरिरहेका छन्। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि समायोजन हुने लडाकु दस्ताहरूको मनस्थिति नै कतातिर ढल्किने भन्ने जस्तो हुन्छ। त्यसले गर्दा मुख्य नै अब यो समायोजनमा ठुलो एउटा बाधा चाहिँ माओवादीबाट नै आउन सक्छ जस्तो छ। तर माओवादीकै लडाकुहरूबाट त के आएको छ भनेदेखि हामीले स्वीकारेका छौँ यसलाई भनेका छन् नि। कसैले स्वीकारेका छन्, अब उनीहरूको जुन घोषित कमान्डर जुन नन्दकिशोर पुनले उहाँले चाहिँ स्वीकारेको छ भने मिडियामा आएको हो। फेरि 10-12 जना कमान्डरले यसलाई स्वीकारेका छैनौँ भनेका छन्। जसले स्वीकारेका छन् उनीहरू सेनामा आउँछन्, महानिर्देशनालय अन्तर्गत समायोजनमा आउँछन्। जसले स्वीकारेका छैनन् उनीहरू पुनर्स्थापनामा जान्छन् भन्ने पनि व्याख्या छ नि। र आज फेरि कसैले एकजना नेतृत्वको चाहिँ अन्तर्वार्ता जुन पेपरमा आएको थियो उहाँले बोलेको, त्यसमा चाहिँ भोलन्टरी अवकाश पाउने पनि कुरा उठेको थियो। जुन अहिले माओवादी लडाकुहरू नेपाली सेना अन्तर्गतको महानिर्देशनालयमा समायोजित हुँदैछन्, यो समायोजन हो कि माओवादी लडाकुको नेपाली सेनामा प्रवेश हो कि अथवा नेपाली सेनामा विलिन भन्ने हो कि यसलाई के भन्ने? यो नेपाली सेनामा प्रवेश हो, बेसिकली प्रवेश हो। यो व्यक्तिगत मापदण्ड पुरा गरेर सामूहिक प्रवेश हो। यसलाई समायोजन भन्न मिल्दैन। अरू उदाहरणहरू लियो भने जस्तै समायोजन कस्तो अवस्थामा हुन्छ भन्दाखेरि त्यो दुईटा समूह मिलेर एउटा नयाँ इकाइ खडा गर्दाखेरि समायोजन भनिन्छ युजली। जस्तै अफ्रिकामा के हो भने वारलर्डहरूले चाहिँ मिलिटेन्ट ग्रुपहरू राखे, पछि त्यही वारलर्डहरूको बिचमा लडाइँ समाप्त भइसकेपछि एउटा राष्ट्रिय सेना चाहिन्छ। त्यस्तो बेलामा चाहिँ यही मिलिसियाहरू चाहिँ इन्टिग्रेट भएर राष्ट्रिय सेना बनेको छ। जस्तै कङ्गोमा अनि कसैको प्राइभेट आर्मीहरू थिए, त्यसमा प्राइभेट सेनाहरू थिए, ती सबै समायोजन भएर अनि एउटा राष्ट्रिय कङ्गोलिज राष्ट्रिय सेना बनेको छ। साउथ अफ्रिकामा के हो भन्दा कालो जाति र गोरा जातिको चाहिँ समायोजन भएको हो सेनामा। त्यसैले यो समायोजन होइन, माओवादी लडाकुको नेपाली सेनामा प्रवेश हो। तर के भन्दा यसमा यो भनौँ न शब्दमा अल्झिनु भन्दा
यसको प्रक्रियामा जानु राम्रो हुन्छ, यसको प्रक्रिया के हो कस्तो हो भन्ने। जुन प्रवेश र ठिकै छ, प्रवेश र समायोजनले कुनै केही फरक पर्दैन। जबकि उनीहरू नेपाली सेनामा उनीहरूलाई लडाकु दस्तालाई प्रवेश गराउने अथवा समायोजन गराउने माओवादी नेतृत्व पङ्क्तिको सबभन्दा ठुलो माग थियो, त्यो भइरहेको छ। त्यसले गर्दाखेरि उहाँहरू खुसी हुनुपर्छ। एकछिनलाई कल्पना गरौँ, किनभने त्यो हुँदै नै छ। नेपाली सेनाको भित्र एउटा महानिर्देशनालय हुनेछ, होइन त? हो। अहिलेसम्मको बुझाइमा करिब 18,000 हो सिपाहीहरू त्यहाँ हुनेछ, जुन मिडियामा दिएको छ त्यति, त्यो अनुसार बुझ्ने हो भने। त्यसमध्ये 6,500 माओवादी लडाकु आउँदैछन्। अहिलेसम्मको बुझाइमा त्यही छ, मिडियामा जुन आएको छ त्यही छ। नेपाली सेनाको एउटा इतिहास छ, एउटा चरित्र छ, एउटा विगत छ, एउटा शैली छ, एउटा संरचना छ। त्यही बिचमा माओवादीको अर्कै इतिहास छ, अर्कै विगत छ, अर्कै चरित्र छ, अर्कै राजनीतिक आस्थाबाट प्रेरित भएर आएको लडाकु दस्ता छ। अब त्यो दुईवटालाई एकै ठाउँमा एउटा महानिर्देशनालय अन्तर्गत राख्दा कति समस्याहरू आउला? होइन, समस्या आउन सक्ला, तर के भन्दाखेरि उहाँहरूलाई पहिला तालिम दिएर निर्देशनालयमा प्रवेश गराइन्छ जस्तो लाग्छ मलाई। जुन 9 महिनाको तालिम, 3 महिनाको तालिम भनिन्छ। नेपाली सेनामा अहिले पनि के छ भन्दाखेरि सडकबाट जो मान्छेले दरखास्त दिएर उसले आफ्नो क्वालिफिकेसन पुरा गरेर जुन व्यक्तिहरू नेपाली सेनामा प्रवेश गर्छन् उनीहरूलाई त्यो जुन ट्रेनिङ पिरियड जुन हुन्छ नि, तालिम दिने समय, त्यसमा चाहिँ एउटा के अरे साधारण नागरिकबाट उसलाई सिपाहीमा परिवर्तन गराउन सकिन्छ। त्यस्तै अहिले माओवादी लडाकु दस्तालाई पनि त्यो 9 महिनाको तालिममा नेपाली सेना सुहाउँदो गुणहरू सिकाएर नेपाली सेनामा प्रवेश गराउँछ जस्तो लाग्छ मलाई। त्यसले गर्दा त्यसबाट समस्या नउत्पन्न होला, तर अरू समस्याहरू पछि आउन सक्छन्। माओवादी लडाकुलाई तालिम त नेपाली सेनाले दिने होला? नेपाली सेनाले दिन्छ, त्यो नेपाली सेनाले दिन्छ होला। अब नेपाली सेनाले लडाकु र माओवादी लडाकुलाई तालिम दिँदाखेरि गरिने व्यवहारले पनि फरक पर्छ नि, होइन? तर त्यो व्यवहार के हुन्छ भन्दाखेरि हेर्नुहोस्, यो तालिममा अहिले अब सैनिक ऐनहरू लागू हुन्छ। अब त्यहाँ जाने शिक्षकहरूलाई जुन चाहिँ इन्स्ट्रक्टरहरू जान्छन् तिनीहरूलाई सैनिक ऐनले समात्छ, तिनीहरूले जे पाइबी गर्न पाउँदैनन्। र फेरि के हुन्छ भन्दाखेरि तालिमको सिलेबस हुन्छ, एउटा सिलेबसमा अनुसार जे छ त्यो अनुसार गर्नुपर्छ। र अब जुन चाहिँ कुनै खतरा हुनसक्छ, जो प्रतिशोध लिने, फेरि नेपाली सेनामा के छन्, कसैलाई हात हाल्न पाउँदैन। त्यस्तो किसिमले म प्रतिशोधकै कुरा गर्दै थिएँ तपाईँसँग। म नेपाली सेनाको शिक्षक छु जसले माओवादी लडाकुलाई 9 महिना तालिम दिन्छ। मेरो भाइलाई विगतमा चाहिँ नि माओवादी लडाकुले मारेका छन्, अब मैले उसलाई तालिम दिनु पर्यो, मेरो व्यवहार चाहिँ नि उसलाई प्रतिशोध लिने भयो भने त बिग्रिन सक्छ नि त्यो ट्रेनिङको अवधि पनि। त्यस्तो चाहिँ घटना घट्दैन होला जस्तो लाग्छ, किनभने नेपाली सेना जङ्गलको सेना होइन। नेपाली सेनामा जुन शिक्षकहरू जान्छन् तिनीहरू एकदम छनौट भएर जान्छन् र तिनीहरूको अनुशासन एकदम उच्च स्तरको हुन्छ र तिनीहरू आफ्नो पेसामा एकदम पोख्त हुन्छन्। जङ्गली सेना भएको भए सायद त्यस्तो प्रतिशोध लिने पनि हुन्थ्यो होला, तर त्यस्तो हुँदैन। त्यो किनभने एउटा दुईवटा घटना घट्न सक्ला, अब त्यो हुन्छ, त्यो जेनरलाइज गर्न चाहिँ मिल्दैन। त्यो तालिम भनेको माओवादीलाई उनीहरूको आफ्नो माओवादको आइडियोलोजी अथवा उनीहरूको जुन संरचना थियो त्यसबाट परिवर्तन गराएर नेपाली सेनाको चेन अफ कमान्ड आइडियोलोजी जे छ त्यताभित्र ल्याउने हो नि, होइन? नेपाली सेनाको त आइडियोलोजी त हुँदैन, त उसलाई नेपाली सेनामा आवश्यक पर्ने गुणहरूको तालिम दिने हो, जुन उसलाई आफ्नो पेसामा काम गर्नलाई, दैनिक काम गर्नलाई अथवा आफ्नो दैनिक कार्य सञ्चालन गर्नलाई के तालिम चाहिन्छ त्यो किसिमले तालिम दिइन्छ। जस्तै ऊ सिपाहीमा गएको छ भने उसले कसरी पालो पहरा कसरी बस्ने अथवा उसको कामहरू कसरी पुरा गर्ने र अनुशासन, यी विषयहरूलाई यी विषयहरूलाई स्ट्रेस दिएर अनि तालिम गरिन्छ। नेपाली सेनाको चेन अफ कमान्ड अथवा अनुशासनभित्र रहेर तालिम गर्नको लागि माओवादी लडाकुहरू तयार होलान्? अब त्यो प्रवेश गर्न चाहन्छन् महानिर्देशनालय भने तालिम गर्नै पर्यो, नत्र भने यो फेरि यो महानिर्देशनालयमा समायोजन गर्ने फेरि कुरै आउँदैन यदि छ। र तालिम पिरियडमा के हेर्न सकिन्छ भन्दाखेरि कुन लडाकु दस्ता चाहिँ क्वालिफाई हुन्छन् सेनामा आउनलाई, कुनलाई फेरि सेनामा आउने मन हुन्न तालिमले गर्दाखेरि, त्यो पनि त्यहाँबाट छुटिन्छ। त्यसकारण यसलाई मोनिटर गर्ने, जुन तालिमको अवधिमा मोनिटर गर्ने एउटा राम्रो इकाइ हुनुपर्छ, मोनिटरिङ हुनुपर्छ र सायद सुनवाई गर्ने इकाइ पनि हुनुपर्छ, अनुगमन प्रभावकारी हुनु पर्यो त्यो तालिमको बिचमा पनि अथवा समायोजन भइसकेपछि अप्रिय घटना नघटोस् भन्नको लागि र माओवादी लडाकुहरूलाई सेनामा प्रवेश गर्नलाई सरल बनाउनको लागि त्यस्तो एउटा कुनै इकाइ एउटा भयो भने
उहाँहरूले उनीहरूको समस्याहरू हेर्ने इत्यादिहरू गर्न सक्नुहुन्छ। नेपाली सेनाको तालिम विगतदेखि अहिलेसम्म हेर्दाखेरि त कडा अनि कठोर हुन्छ नि, होइन? कठोर हुन्छ, तर के भने हेर्नुहोस्, हामी 16, 17, 18 वर्षको युवाहरूलाई, पहाडको युवाहरूलाई लिएर आएर हामीले तालिम दिन्छौँ र यत्रो अहिलेसम्म 90,000 सेना छन्। ती कठोर तालिम पास गरेर नै आएका सेना कठोर हुन्छ नि, होइन? कठोर त कठोर हुन्छ, तर नेपाली सेनाको कठोर अनि एकदमै अनुशासनमा रहनुपर्ने र त्यो रूपमा लिनुपर्ने तालिमलाई यदि माओवादीका 6500 लडाकुले हामीमाथि प्रतिशोध साधियो भनेर मनमा लिए भने त्यो मनमा लिनु हुँदैन। उहाँहरूलाई अहिले नै भनिदिनुपर्छ, उहाँहरूलाई लिनु हुँदैन। उहाँहरूले जति तालिममा राम्रो गर्यो उति उहाँहरूलाई पछिल्लो फाइदा हुन्छ, आफ्नो करियरलाई माथि पदोन्नति हुनलाई पनि जति तालिममा राम्रो गर्यो त्यो अनुसारले हुने हो। त्यसकारण त्यस्तोमा उहाँहरूले शङ्का गर्नै पर्दैन प्रतिशोध दिन्छ भनेर। होइन, विगत त के हो भने नेपाली सेना र माओवादी लडाकुको नडाटी छर्लङ्ग भन्दाखेरि एकले अर्कालाई बन्दुक तेर्स्याकै हो, हानेकै हो, मरेकै हो, मारेकै हो नि। त्यो अब धेरै त्यो बितिसकेका छन्, अब यो बिर्सि पनि सकेको छ। अब नेपालीहरू हुन्, अब एउटै ठाउँमा बस्नुपर्ने हो। त्यस कारण त्यस्तो ऊ छैन। फेरि घाउमा मलम लगाउनु पर्छ, घाउमा मलम लगाउनु पर्ला। त्यो भने अब यो चाहिँ यो मोटिभेसनल फ्याक्टरहरू के छ भन्दाखेरि नेपाली सेनाका अधिकृतहरूलाई यस्ता विषयहरूमा धेरै तालिम प्राप्त छन्। एउटा दम्ब नि अलिकति नेपाली सेना र माओवादीका लडाकु दुवैबाट गरौँ, किनभने अब दुईटा एकअर्कामा लडिरहेका शक्ति एउटा महानिर्देशनालय अन्तर्गत रहनेछन्, होइन त? हो। नेपाली सेनाको दम्ब, माओवादी लडाकुहरू तिमीहरू त जसरी नै हामी अन्तर्गतै आयौ नि भन्ने दम्ब हुनसक्छ नि। त्यो दम्ब चिर्न जरुरी छ कि छैन? त्यस्तो फिलिङ हुँदैन होला जस्तो लाग्छ। किन भन्दाखेरि एउटा आखिर नेपाली माओवादीमा पनि लडाकु दस्तामा पनि नेपाली सेनाका सिपाहीहरूको दाजुभाइहरू पनि छन्। एकचोटि यो तालिम गरेर आएपछि त अब के हुन्छ भन्दाखेरि त्यो जुन चाहिँ युनिट कमान्डर छ त्यसले चाहिँ त्यसमा एकता ल्याउने चाहिँ त्यसको जिम्मेवारी हुन्छ, जुन युनिट कमान्डर। अनि साइकोलोजिकल फ्याक्टरले काम त गर्छ, होइन? यो चाहिँ टाइम लाग्छ। जस्तै भनौँ न, अहिले महानिर्देशनालय बन्ने भन्ने बित्तिकै आजभोलि नै बन्ने होइन, यसो प्रोसेसमा जानुपर्छ। यसलाई अब भनौँ उनीहरूको तालिमै 9 महिना लाग्यो, ब्रिज कोर्स 3 महिना लाग्यो। 6500 र सशस्त्र प्रहरी र नेपाल प्रहरीबाट आउने व्यक्तिहरूलाई तालिम दिँदाखेरि त्यस्तो संरचना अहिले छ कि छैन, नयाँ संरचनाहरू बनाउनु पर्यो। 6500 मान्छेहरूलाई तालिम गराउन टाइम लाग्छ। त्यसले गर्दा अलिकति टाइम चाहिँ लिनुपर्छ। तपाईँलाई म एउटा पुरानो उदाहरण दिन्छु कि पहिला संसारमा अमेरिकामा अफ्रिकन अमेरिकन र व्हाइट अमेरिकनको सेनाहरू अलग अलग थिए। तिनीहरूलाई इन्टिग्रेसन गराउने योजना भनेर इन्टिग्रेट भयो, तर त्यो इन्टिग्रेसन प्रोसेसलाई झन्न 7-8 वर्ष हो कि 9-10 वर्ष लाग्यो। त्यो त एउटै सेनाको फेरि उनीहरूको कुनै आइडियोलोजी फरक पनि होइन, खालि एउटा रेसियल 8-10 वर्षै लाग्यो। 8-10 वर्ष लाग्यो। मैले नेपाली सेनाको दम्बको कुरा गरेँ कि हामी अन्तर्गत आयौ तिमीहरू जसरी नै, हामीले तालिम दिन्छौँ तिमीहरूलाई, हामी जस्तै बनाउँछौँ तिमीहरूलाई। होइन, त्यहाँ के हुन्छ भन्दाखेरि त्यो जब चाहिँ महानिर्देशनालयमा आएपछि यो समस्या आउला। तर के बुझ्नु पऱ्यो भने माओवादी लडाकु दस्ताले के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो अब म माओवादीको हुँ भनेर चाहिँ त्यो बिर्सिनु पऱ्यो। अब म नेपाली सेनाको हुँ भन्ने सम्झिनु पऱ्यो। होइन, मैले माओवादीको कुरा त अहिले आउँछु म। नेपाली सेनामा त्यो दम्ब रहला न? रहँदैन, त्यो रहँदैन। किनभने एउटा प्रक्रिया हुन्छ नेपाली सेनामा, एउटा प्रक्रिया छ, लिखित प्रक्रिया छ जे कुराको पनि। प्रतिशोध साधिने छैन। प्रतिशोध साधिने बित्तिकै त सैनिक ऐन लाग्छ। अब माओवादीतिर कुरा गरौँ न, हामी त के हाम्रा त